हामीलाई नर्मल्ली सिंगल सेन्टेन्सहरु इंग्लिशमा बनाउन खासै समस्या हुँदैन। समस्या तब हुन्छ हामीले जब सेन्टेन्सहरुलाई जोड्नुपर्छ, समस्या तब हुन्छ जब हामीले सेन्टेन्सहरुलाई कनेक्ट गर्नुपर्ने हुन्छ। सिंगल सेन्टेन्सहरु हामी जति पनि बनाउन सक्छौं, चाहे त्यो अफर्मेटिभ होस् चाहे त्यो नेगेटिभ सेन्टेन्स होस्, देयर इज नो एनी प्रब्लम, इजन्ट इट? त्यहाँ केही पनि समस्या हुँदैन। तर जब हामी सेन्टेन्स जोड्न खोज्छौं, सेन्टेन्स जोड्न खोजेको बेलामा हामीले समस्या सामना गर्नुपर्ने हुन्छ। हामीले कसरी सेन्टेन्स कनेक्ट गर्ने? हामीले त सेन्टेन्स कनेक्ट गर्नै आउँदैन। अब कसरी गर्ने? तपाईहरुका सबैभन्दा ठूलो अंग्रेजी सिकाइको सबभन्दा ठूलो समस्या भनेकै सेन्टेन्स कनेक्ट गर्नु हो। एउटा सेन्टेन्सलाई अर्को सेन्टेन्ससँग कनेक्ट गर्नु नै हाम्रो अंग्रेजी सिकाइको सबैभन्दा ठूलो समस्या हो। आजको यो भिडियोमा मैले तपाईका तीनै समस्याहरूको समाधान लिएर आएको छु। आज मैले धेरैभन्दा धेरै कनेक्टर्सहरूको प्रयोग गरेर सेन्टेन्स कसरी बनाउने आइडिया, टेक्निक र एक्जाम्पल सहित आजको यो भिडियो ल्याएको छु। भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्त्यसम्म हेर्नु होला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। अनि यदि तपाई हाम्रो यो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अनि यो भिडियो तपाई जस्ता अरु धेरै मान्छेहरुका लागि सहयोगी हुन सक्छ, त्यसैले गर्दाखेरि भिडियोलाई शेयर गर्न पनि नभुल्नु होला। यति भन्दै म सिधै भिडियोतिर जान चाहन्छु। ओके, ल हेर्नुस्, हामीले फर्स्ट कनेक्टर आजको क्लासमा हामीले पहिलो कनेक्टर हामीले के पढ्दै छौं भन्दाखेरि एकचोटि यहाँ हेर्नुस् त। हामीले पढ्ने फर्स्ट कनेक्टर छ बिकज। हामीले बिकज भन्ने कनेक्टर पढ्दै छौं। बिकज भन्ने कनेक्टरको युज हामीले तब गर्छौं जब हामीले कसैलाई रिजन दिनुपर्ने हुन्छ, कारण दिनुपर्ने हुन्छ। यदि हामीले कसैलाई कारण दिनु छ भने हामीले बिकज भन्ने कनेक्टरको युज गर्नु पर्छ। ओके, त्यसो भए हामीले कसरी दिन सक्छौं त रिजन भन्दाखेरि देयर आर सेभरल वेज। लेट्स सी थ्रु दिस एक्जाम्पल्स। एकचोटि यी एक्जाम्पलहरुबाट हेरौं हामीले कसरी चाहिँ रिजन दिन सक्छौं र। जस्तै द फर्स्ट एक्जाम्पल सेज, के भन्छ हेर्नुस् त एकचोटि, आई डिड नट अटेन्ड अफिस यस्टरडे बिकज आई वाज सिक। मैले हिजो अफिस अटेन्ड गरिन किनभने म हिजो बिरामी थिएँ। इटालिक्समा मैले रिजनलाई हाइलाइट गरेको छ। ओके, र बिकज कनेक्टरलाई अन्डरलाइन गरेको छ। हेर्नुस् एकचोटि। ओके, आई did not attend office yesterday because I was sick. Similar to that, he doesn't have enough money because he doesn't have job. उसँग पर्याप्त पैसा छैन किनभने उसँग जागिर पनि त छैन भनेर हामीले रिजन दिन सक्छौं। त्यस्तै गरेर they are going to पोखरा because they have to attend marriage ceremony. उनीहरु पोखरा जाँदैछन् किनभने उनीहरुले म्यारेज सेरेमनीलाई अटेन्ड गर्नुपर्ने छ। Isn't it? Similarly, I don't eat non-veg because I have allergy. म non-veg खान्न किनभने मलाई एलर्जी छ। हामीले यसरी because लगाएर सेन्टेन्सहरुलाई कनेक्ट गर्न सक्छौं। Similar to that, अर्को लास्ट बट नट द लिस्ट एक्जाम्पल हेर्नुस्। सीता doesn't wear sari because she doesn't feel comfortable wearing it. सीताले सारी लगाउँदिनन् किनभने उनले सारी लगाएर आफूलाई कम्फर्टेबल फिल गर्दिनन्। This is how we can make sentences using because. हामीले because को प्रयोग गरेर यसरी सेन्टेन्सहरु फर्म गर्न सक्छौं। Okay, the next one we have is due to. Okay, अब यो पनि रिजन नै भन्नका लागि युज गरिन्छ। because मात्र हैन, due to ले पनि रिजन नै भन्ने गर्छ। Okay, र के हुन्छ भने हामीले okay यो due to भन्ने वर्डलाई चाहिँ जनरली वी प्लेस इट इन द बिगिनिङ अफ द सेन्टेन्स। हामीले सेन्टेन्सको बिगिनिङमा नै राख्छौं। ओके, ड्यू टु प्लस रिजन अनि उता अर्को चाहिँ भनिन्छ। ओके, कज भनिन्छ। फर एक्जाम्पल, ड्यू टु सिकनेस आई कुड नट अटेन्ड द अनलाइन क्लास। बिरामी भएको कारणले मैले अनलाइन क्लास अटेन्ड गर्न सकिन। ड्यू टु इलेक्ट्रिसिटी कट अफ आई वाज अनेबल टु वर्क अन कम्प्युटर। विद्युत कटौती भएको कारणले मैले कम्प्युटरमा काम गर्न पाइन। Isn't it? ओके, यसरी हामीले रिजन दिन सकिन्छ ड्यू टु प्रयोग गरेर। त्यस्तै गरेर ड्यू टु द फाइनान्शियल सपोर्ट। ओके, ड्यू टु हिज फाइनान्शियल सपोर्ट सीता has become a doctor. सीता डाक्टर भएकी छन्। ड्यू टु हिज फाइनान्शियल सपोर्ट सीता has become doctor. Similar to that, I could not call you due to the network problem. मैले तपाईलाई कल गर्न सकिन किन भन्दाखेरि नेटवर्कको समस्याको कारणले गर्दाखेरि। ओके, सिमिलर टु दैट
I could not play well due to high fever. मलाई उच्च ज्वरो आएको कारणले मैले खेल्न सकिनँ ओके राम्रोसँगले खेल्न सकिनँ भन्नु पर्यो भने हामीले यसैको युज गर्ने हो त्यस्तै गरेर स्कुल्स आर क्लोज्ड ड्यू टु कोभिड-19 पेन्डेमिक हैन विद्यालयहरू बन्द छन् किन बन्द छन् भन्दाखेरि कोभिड-19 पेन्डेमिक भएको कारणले विद्यालयहरू बन्द छन् ल हेर्नुस् यसरी हामीले ड्यू टु को रिजन दिन राखेर रिजन दिन सकिन्छ ओके सो नाउ लेट्स गो टु द नेक्स्ट वान दैट इज द थर्ड वान ओके हामीले थर्ड वान चाहिँ अर्को कनेक्टर दैट इज एज अ रिजल्ट ओके हामीले अब रिजल्ट भनेको के हो कन्क्लुजन नतिजा दिनु पर्यो इजन्ट इट एज अ रिजल्ट अब कसरी गरिन्छ अरे भन्दाखेरि यसले चाहिँ कन्सिक्वेन्स अथवा रिजल्टहरुलाई चाहिँ डेमोन्स्ट्रेट गर्नु पर्यो देखाउनु पर्यो भने वी युज इट हामीले यसको प्रयोग गर्छौं ओके एज अ रिजल्ट को युज हामीले रिजल्ट दिनु पर्यो भने नतिजा दिनु पर्यो भने युज गर्छौं फर एक्जाम्पल is a result of ignorance. COVID-19 is spreading rapidly, isn't it? हामीले इग्नोर गरेको कारणले रिजल्ट हामीले इग्नोर गर्यौं रिजल्ट के भयो कोभिड-19 पेन्डेमिक चाहिँ र्यापिडली इन्क्रिज भयो ओके हामीले इग्नोर गर्यौं सो दैट कोभिड-19 इज इन्क्रिजिङ र्यापिडली हैन रिजल्ट चाहिँ के भयो हाम्रो इग्नोरेन्स कज भयो त्यसको रिजल्ट के भयो कोभिड-19 पेन्डेमिक चाहिँ इन्क्रिज माथि बढ्दै गयो ओके सिमिलर टु दैट एज अ रिजल्ट अफ हिज केयरलेसनेस ओके ही फेल्ड इन द एक्जामिनेसन उसको बेवास्ता गर्ने बानीले उले एक्जाममा फेल गर्यो ल हेर्नुस् ओके एज अ रिजल्ट अफ केयरलेसनेस ही फेल्ड इन द एक्जामिनेसन उसले चाहिँ एक्जामिनेसनमा फेल गर्यो त्यस्तै गरेर ही युज्ड टु वर्क हार्ड एज अ रिजल्ट ही हैज गट गुड नेम एन्ड फेम नाउ ओके उ कडा मेहनत गर्थ्यो इजन्ट इट ओके उसले एकदमै कडा मेहनत गर्थ्यो त्यसैले गर्दाखेरि आज उसको चाहिँ राम्रो नाम प्रतिष्ठा इज्जत छ ल हेर्नुस् रिजल्ट इजन्ट इट सिमिलर टु दैट दे वर फाइटिङ इन द स्ट्रीट एज अ रिजल्ट बोथ आर इन पुलिस कस्टडी नाउ उनीहरू स्ट्रीटमा गल्लीमा गुस्सागुस्सी मुक्कामुक्की गरिरहेका थिए हैन एज अ रिजल्ट नाउ दे आर इन द पुलिस कस्टडी पुलिसको हिरासतमा छन् ल हेर्नुस् रिजल्ट कज रिजल्ट इजन्ट इट यसले चाहिँ हामीलाई रिजल्ट दिन सक्छ सीता डिड नट लर्न कम्प्युटर अन टाइम हैन सीताले समयमा कम्प्युटर सिकेनन् एज अ रिजल्ट सी इज नट गेटिङ गुड जब हैन त्यही कम्प्युटर नसिकेको कारणले सी इज नट गेटिङ गुड जब उनले राम्रो जागिर पाइरहेकी छैनन् ओके सिमिलर टु दैट आई डिड नट रिन्यू माई vehicle on time okay as a result I have to pay fine as well मैले समयमा vehicle लाई रिन्यू गराइन ओके मेरो गाडीलाई रिन्यू गराइन त्यसले गर्दाखेरि अहिले मैले फाइन पनि पे गर्नुपर्छ दिस इज हाउ हामीले एज अ रिजल्ट लगाएर सेन्टेन्सहरुलाई कनेक्ट गर्न सक्छौं नाउ नेक्स्ट वान इज therefore भनेको पनि कन्क्लुजन नै दिनका लागि युज गरिने कनेक्टर हो ओके फर एक्जाम्पल I have internet issue therefore I cannot take the class okay मेरो चाहिँ इन्टरनेटमा समस्या छ therefore I cannot take the class मैले आज क्लास लिन सक्दिन I don't have formal dress therefore I am wearing casual one okay I don't have formal dress मसँग formal dress छैन so that I am wearing the casual one मैले casual dress use गरिरहेको छु similar to that he used to steal money from others house उसले अरूको घरबाट पैसा चोर्थ्यो therefore he is arrested by the police त्यसैले उसलाई पुलिसद्वारा समातिएको छ अर्काको पैसा चोर्ने मान्छेले पुलिसले कहाँ छोड्छ र isn't it conclusion result therefore okay similar to that अब अर्को हेर्नुस् सीता doesn't speak much therefore nobody likes to talk to her उनी धेरै बोल्दिनन् त्यसैले उनीसँग कसैले पनि बोल्न मन गर्दैनन् हेर्नुस् त कारण ओके त्यस्तै गरेर we don't eat non veg therefore we always go to the veg restaurant for dinner हामी नन भेज खादैनौं त्यसैले हामी भेज रेस्टुरेन्टमा जान्छौं डिनर खानको लागि ओके सिमिलर टु दैट द नेक्स्ट वान इज although भन्ने हामीले कनेक्टरको युज गर्छौं टु मेक कन्ट्रास्ट भनेको जस्तो यो मेरो टी-शर्टमा देख्नुहुन्छ येलो एन्ड ब्ल्याक हो येलो र ब्ल्याक छुट्याउन भने जसरी नै हामीले एउटाबाट अर्कोसँग चाहिँ हामीले चाहिँ आइडियाहरुलाई टेक्निकहरुलाई चाहिँ डिफरेन्शिएट गर्नु पर्यो भने although को युज गरिन्छ
ओके र यसलाई चाहिँ हामीले दुई तरिकाले युज गर्न सकिन्छ अल्दोलाई हामीले बिगिनिङमा पनि युज गर्न सकिन्छ और वी क्यान युज अल्दो इन द मिडल अफ द सेन्टेन्स एज वेल हामीले सेन्टेन्सको बीचमा पनि युज गर्न सक्छौँ फर एक्जाम्पल अल्दो राम इज अ ट्यालेन्ट स्टुडेन्ट he doesn't get good marks in examination राम ट्यालेन्ट स्टुडेन्ट हो तर उसले एक्जाममा राम्रो मार्क्स चाहिँ पाउँदैन सिमिलर टु द्याट अल्दो दे प्लेड वेल दे कुड नट विन द टुर्नामेन्ट उनीहरूले राम्रोसँग खेले तर उनीहरूले टुर्नामेन्ट जित्न भने सकेनन् सिमिलर टु द्याट अल्दो सी इज ब्युटिफुल सी इज भेरी रुड उनी एकदमै सुन्दर चाहिँ छिन् तर एकदमै रुखो स्वभावकी छिन् उनी एकदमै रुड छिन् भनेको ओके ब्युटिफुल छिन् तर रुड छिन् भन्नु पर्यो भने हामीले यसरी भन्न सकिन्छ त्यस्तै गरेर अब हेर्नुहोस् है अब अल्दोलाई बीचमा लगाएर हेरौँ बीचमा लगाएपछि हामीले के गर्छौँ सुरुमा हामीले एउटा आइडिया भन्छौँ अल्दो अनि त्यस पछाडि कन्ट्रास्टिङ आइडिया फर एक्जाम्पल ओके आई केम टु द क्लास म क्लासमा आएँ अल्दो आई वाज सिक म बिरामी थिएँ तर पनि म क्लासमा आएँ इजन्ट इट यसरी पनि हामीले त्यही सेन्टेन्सलाई भन्न सकिन्छ त्यस्तै गरेर ही सेक्युर्ड भेरी गुड मार्क्स इन एक्जामिनेसन अल्दो ही वाज सिक ऊ बिरामी त थियो यद्यपि उसले एक्जामिनेसनमा राम्रो मार्क्स सेक्युर गर्यो त्यस्तै गरेर दे हेभ अर्गनाइज्ड म्यारेज सेरेमनी अल्दो द गभर्मेन्ट हेज इम्पोज्ड लकडाउन इन द सिटी हैन उनीहरूले चाहिँ विवाह उत्सवको आयोजना गरे उनीहरूलाई थाहा थियो कि सरकारले लकडाउन गरेको थियो लकडाउन गरे तापनि उनीहरूले विवाह पार्टी विवाह समारोहको आयोजना गरे यसरी हामीले अल्दोको युज गरेर पनि सेन्टेन्स कन्ट्रास्टिङ आइडियाजहरूलाई कनेक्ट गर्न सकिन्छ ओके द नेक्स्ट वान वी हेभ टु डिस्कस टुडे इज अल अबाउट एज सुन एज हुने बित्तिकै यो हुने बित्तिकै अर्को भयो ओके जस्तै मैले भात खाने बित्तिकै प्लेट सफा गरेँ अथवा म कलेज जाने बित्तिकै साथीसँग झगडा गरेँ झगडा गर्नु हुँदैन ओके कसरी भन्ने भन्दाखेरि एज सुन एज प्लस क्लज 1 प्लस क्लज 2 गर्ने ओके एज सुन एज गर्ने एउटा क्लज गर्ने त्यसलाई कमा गर्ने र अर्को सेकेन्ड क्लज गर्ने अथवा क्लज 1 गर्ने एज सुन एज गर्ने अनि अर्को नेक्स्ट क्लज गर्ने ओके सो लेट्स सी द इक्जाम्पल्स हियर एकचोटि हेर्नुहोस् है ओके के भन्छ भने एज सुन एज सी हर्ड अबाउट हिज डेथ ओके सी गट फेन्टेड उनले उसको मृत्यु सुन्ने बित्तिकै उनी बेहोस भइन् सिमिलर टु द्याट एज सुन एज ही गट फेन्टेड वी ह्याड टु कल द डक्टर ऊ फेन्ट हुने बित्तिकै हामीले डक्टरलाई बोलाउनु पर्थ्यो बोलाइएन बिचरा मर्यो isn't it okay similar to that as soon as I get the government job I will quit private job हैन मैले गभर्नमेन्ट जब पाउने बित्तिकै प्राइभेट जागिरलाई क्विट गर्छु भनेको ओके as soon as I get the government job I will quit the private job quit भनेको गर्नु ओके similar to that अब now as soon as लाई बीचमा राखेर हेरौँ न त एकचोटि how the sentence look like कस्तो देखिन्छन् सेन्टेन्सहरु ओके ल हेर्नुस् है त अब यहाँ के भनेको छ भने we will visit Nepal as soon as the lockdown ends हैन हामी नेपाल भ्रमण गर्छौं कतिखेर भन्दाखेरि लकडाउन अन्त्य हुने बित्तिकै ओके similar to that they will start driving bikes as soon as the rain stops अहिले चाहिँ उनीहरु पानी परेकाले रोकिएका छन् तर जब पानी रोकिन्छ they will start driving their bike उनीहरुले आफ्नो बाइकलाई ड्राइभिङ गर्न थाल्छन् त्यस्तै गरेर ओके he has planned to propose Sita as soon as she gives him positive sign ओके यसो अलिकति सकारात्मक संकेत दिने बित्तिकै उसले चाहिँ सीतालाई प्रपोज गर्न योजना गरेको छ यसरी हामीले as soon as बित्तिकै भनेर चाहिँ sequence of events okay one event after another event how to connect it भन्दाखेरि यही as soon as को प्रयोग गरेर गरिन्छ okay now next one is in order to भनेको purpose उद्देश्य okay अब यसलाई चाहिँ टु मात्रै युज गर्दा पनि हुन्छ इन order to पनि युज गर्न सकिन्छ बोथ वी क्यान युज okay टु मात्रै पनि युज गर्न मिल्छ सम्झिनुस् है in order to पनि युज गर्न मिल्छ but in order to is also connected so that we are studying here हामीले धेरै युज गर्छौं in order to purpose उद्देश्य भन्नु पर्यो भने for example I have come here in order to meet your father म यहाँ तिम्रो बुबालाई भेट्न आएको छु ओके भनेको म यहाँ आएको छु काम भयो उद्देश्य चाहिँ के भयो तिम्रो बुबालाई भेट्न यसरी हामीले कनेक्ट गर्न सकिन्छ अथवा अब यसलाई पनि मैले अघिको चाहिँ अर्लियर कनेक्टर्सहरुमा जस्तै हामीले के गर्न सकिन्छ भने सुरुमा पनि राख्न सकिन्छ र बीचमा पनि राख्न सकिन्छ ओके सो यहाँ के छ बीचमा राखिएको छ
isn't it? I came here अथवा I have come here in order to meet your father. म तिम्रो बुबालाई भेट्न यहाँ आएको छु। त्यस्तै गरेर he has to study hard in order to get better educational degree. उसले better educational degree पाउनका लागि उसले मेहनत गर्नुपर्छ अथवा study hard गर्नुपर्छ ल हेर्ने हैन। त्यस्तै गरेर in order to अब यहाँबाट के आयो in order to अगाडि आयो ल हेर्नुस् ओके in order to make YouTube video you have to prepare script first. तपाईले YouTube मा भिडियो बनाउने हो भने तब सुरुमा चाहिँ स्क्रिप्ट बनाउनु पर्छ है भन्ने भिडियो बनाउनु उद्देश्य स्क्रिप्ट चाहिँ बनाउनु पर्छ भनेको छ सिमिलर टु दैट। त्यस्तै गरेर अर्को एक्जाम्पल हेर्नुस् त इन अर्डर टु अरेन्ज बर्थडे पार्टी वी हैव बुक्ड अ बैंक्वेट। हामीले बर्थडे पार्टी आयोजना गर्नका लागि बैंक्वेट बुक गरेका छौं। बैंक्वेट बुक गर्नु भनेको के भयो काम भयो के को लागि बर्थडे सेलिब्रेट गर्नको लागि isn't it? त्यस्तै गरेर we have to remain inside house in order to be safe from COVID-19. हामीले COVID-19 बाट सेफ हुनका लागि घर भित्रै रहनु पर्छ। त्यही भनेको छ यसले isn't it? त्यसले गर्दाखेरि हामीले यदि अब कोभिडबाट सुरक्षित हुने हो भने घर भित्र बस्नु पर्छ हो घर भित्र बस्नु पर्छ काम भयो उद्देश्य चाहिँ के भयो भन्दा कोभिडबाट सेफ हुनु पर्छ कोभिडबाट सुरक्षित हुनु पर्छ ल हेर्नुस् दिस इज हाउ वी मेक सेन्टेन्सेस बाइ कनेक्टिङ various of the sentences अथवा चाहिँ let's say we can connect the sentences using these various connectors. हामीले विभिन्न कनेक्टर्सहरुको युज गरेर कति राम्रो सेन्टेन्सहरु बनाउन सक्ने रहेछौं isn't it? अब आजको भिडियोले तपाईलाई पक्का पनि various कनेक्टर्सहरुको युज गरेर ब्युटिफुल सेन्टेन्सेसहरु बनाउनको लागि मोटिभेट अवश्य पनि गर्यो। यदि केही कन्फ्युजन छ अथवा कुन चाहिँ कनेक्टरमा तपाईलाई सेन्टेन्स बनाउन प्रब्लम भयो ओके त्यो कनेक्टरलाई हाम्रो कमेन्ट बक्समा तल कमेन्ट गर्नुस्। आई विल मेक नेक्स्ट भिडियो फर यु। तपाईकै लागि म अर्को भिडियो बनाउने छु जसले तपाईलाई सेन्टेन्सलाई कनेक्ट गर्न हेल्पफुल हुनेछ। ओके आजलाई यति मात्रै। भिडियो कस्तो लाग्यो फिडब्याक दिन नभुल्नु होला। भिडियो चित्त बुझ्यो साथीभाइसम्म पुर्याउनु होला ताकि तपाईका साथीभाइले पनि हाम्रो यो भिडियो हेरेर केही कुरा सिक्नुहोस् केही कुरा जान्नुहोस्। ओके र यदि तपाईलाई अनलाइन क्लास लिनु छ भने हाम्रो यो कन्ट्याक्ट डिटेलमा तल यहाँ यो लोअर थर्डमा राखिएको कन्ट्याक्ट डिटेलबाट तपाईले सम्पर्क गरेर अनलाइन क्लास लिन पनि सक्नुहुन्छ। हामी कहाँ केही सिटहरु अवेलेबल छन् सिट बुक गर्न सक्नुहुन्छ। आजलाई यति मात्रै। वी विल सी इन आवर अपकमिङ भिडियो विथ अ भेरी ब्रान्ड न्यू टपिक। टिल देन हैव अ नाइस टाइम। बाय बाय।